हाई फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, आइटेलले आफ्नो ए सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन आइटेल A50 4G लाई नेपालमा लन्च गरिसकेको छ र यो फोन हाम्रो नेपालमा 12,000 भन्दा पनि कम प्राइस पोइन्टमा लन्च भएको छ। फ्रेन्ड्स, 12,000 को प्राइस अनुसार यो मोबाइल कस्तो छ त त्यसको बारेमा हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौँ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ आइटेल A50 मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै तपाईले यो मोबाइललाई कहाँदेखि परचेज गर्ने सम्पूर्ण विषयमा तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो सुरु गर्नु अगाडि यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ आइटेल A50 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरानु पर्दा सेम टु सेम आइटेल A55 को जस्तो डिजाइन रहेको छ। यसको ब्याक साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा LED फ्ल्यास र तलपट्टि तपाईलाई असमको ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ। र बिल्ड क्वालिटीको बारेमा कुरानु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। आई थिंक प्राइजिङ अनुसार यो मोबाइलको बिल्ड क्वालिटी र डिजाइन भने ठिकठाकै रहेको छ। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.6 इन्चको HD+ IPS LCD प्यानल दिएको छ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 267 को PPI डेन्सिटी रहेको छ। अनि ब्याटनेसको बारेमा कुरानु पर्दा तपाईलाई यो डिस्प्लेमा 480 निट्स को पिक ब्याटनेस दिएको छ। इन्डोर युजको लागि तपाईलाई कुनै पनि समस्या आउने छैन। अलिकता आउटडोर युज गर्दाखेरि तपाईहरुलाई भिजिबिलिटीको प्रब्लम आउन सक्छ। अदरवाइज यो प्राइस पोइन्टमा मोबाइलको डिस्प्ले चाहिँ ठिकठाकै रहेको छ। डिस्प्लेको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। र चिपसेटको बारेमा कुरानु पर्दा तपाईलाई यो मोबाइलमा युनि एसओसी को T603 चिपसेट दिएको छ, जुन चाहिँ अक्टाकोर चिपसेट हो। डे टु डे युजको लागि र नर्मल एप्सहरु युज गर्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। त्यसैगरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा एन्ड्रोइड 14 गो एडिसन दिएको छ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुरानु पर्दा प्राइमेरी क्यामेरामा तपाईहरुलाई 8 मेगापिक्सलको प्राइमेरी सेन्सर दिएको छ र सेल्फी क्यामेरामा तपाईहरुलाई 5 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरानु पर्दा प्राइमेरी क्यामेराबाट तपाईले 1080 को 30fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, 12,000 को प्राइस अनुसार यो मोबाइलको क्यामेरा सेटअप पनि डिसेन्ट रहेको छ। त्यसैगरी ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा ठिकठाकै पाउनुहुनेछ। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने ठिकठाकै रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 4+64GB हाम्रो नेपालमा 11,790 मा लन्च भएको छ र तपाईहरुलाई यो मोबाइललाई huku.com बाट परचेज गर्न सक्नुहुनेछ। ल त साथीहरु, यति नै थियो मोबाइलको बारेमा। तपाईहरुलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो के सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।